जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो असल समयमा फेरि पनि हामीलाई प्यारो प्रभु येशूले प्रशस्त गरिकन सुन्दर दिन अनि अनुग्रह दिनुभयो। यो समयमा परमेश्वरको प्रशंसा होस्, उहाँको राज्य आओस्, उहाँको शक्ति सामर्थ्यले हामीलाई फेरि पनि असल समय दिनुभएको छ। यो समयमा परमेश्वरको महिमा अनि प्रशंसा गर्दछौँ। अनि हामी हरेक समयमा अनि यसै समयमा हामी जीवित परमेश्वरको वचन अनि सेवा र सङ्गति दिन हामी हरेक ठाउँमा गए तापनि हामी तपाईँहरूको मोबाइल एप्लिकेसन एपमा पनि आइपुगेका छौँ। हरेक दिन हाम्रा सम्पूर्ण विश्वासी मित्रहरूको निम्ति नियमित प्रार्थना गरिराखेका छौँ भने हामी हाम्रा सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति पनि प्रार्थना गरिराखेका छौँ। हामी हरेक समयमा हाम्रो नयाँ सब्सक्राइबर मित्रहरूको निम्ति प्रार्थना गर्नेछौँ। हजुरहरूको कमेन्ट मार्फत अनि वाट्सएप इमोमा आएका कन्ट्याक्टहरू मार्फत पनि हामीले तपाईँहरूलाई प्रार्थना गरिराखेका छौँ। निरन्तर हामी परमेश्वरको सेवा सङ्गति अनि उहाँको राज्य विस्तारको निम्ति खटिराखेका छौँ। नयाँ विश्वासी मण्डली मित्रहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ मात्रै हुनुहुन्छ भने हाम्रो च्यानलमा तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरेर सहयोग गरिदिनुहोला। र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अमरनाथ कार्की अफिसियल युट्युब च्यानल भने आवाजमा म छु अमरनाथ कार्की। तपाईँहरू सबैजनालाई हामी निरन्तर प्रार्थनामा याद गर्नेछौँ। अनि आउनुहोस्, जब हामी आजको एउटा वचनको खण्डलाई हेर्नेछौँ अनि वचनको खण्डले हामीलाई एउटा आशिषमा परिवर्तन गर्नेछ अनि जहाँ चाहिँ आशिष हाम्रो जीवनमा आउँदछ अनि त्यो आशिष हाम्रो जीवनमा आएको आशिष चाहिँ नि के हो त भन्ने कुरालाई चाहिँ नि आजको विषयमा हामीले अध्ययन गर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ, सोच विचारमा परिपक्व बन्नुहोस्। हालेलुया। तपाईँ आज आफ्नो सोच विचारमा परिपक्व बन्नुहोस्। जब प्रभु येशु आफ्नो सोच विचारमा परिपक्व बन्नुहोस् भनेर बोल्दै गर्नुभएको वचनलाई आज तपाईँहरूको माझमा हामीले बोल्नेछौँ। जब आज प्रभु येशुले सोच विचारमा परिपक्व बन्न भन्नुभएको छ भने हामी जब परिपक्व हिसाबले सोच्दछौँ, जब हामी असल कुरा सोच्दछौँ, बरु धेरै बेर अलिक लामो बेरसम्म सोचेर बुझेर कुनै न कुनै काम गऱ्यौँ भने हामी त्यो काममा सफल हुन्छौँ। परमेश्वरले हामीलाई यो कुरा सिकाउनु भएको छ अनि जीवित परमेश्वरको वचन र उहाँको सेवाले हामीलाई यही कुरा बोलिराखेको छ कि हामी नम्र कोमल हृदयको परिपक्व भएर बालक जस्तो होइन, परिपक्व भएर हामीहरू परमेश्वरको राज्यमा विश्वास गरिराखेका छौँ र परमेश्वरको राज्यलाई हामीले खोजिराखेका छौँ। उहाँको राज्य खोज्न एकदमै गाह्रो छ अनि उहाँको राज्यलाई हामीले पाउन एकदमै गाह्रो छ र उहाँको राज्यमा हामी जानलाई पनि निकै गाह्रो छ। तर मानिसहरूले परमेश्वरको वचनलाई खेलाचीको रूपमा, खेलठट्टाको रूपमा लिने गरेको पनि हामीले पाएका छौँ। परमेश्वरको वचनले आज हामीलाई यो कुरा सिकाइराखेको छ, हामी हरेक समयमा सबै कुरामा परिपक्व हुन आवश्यकता छ। आउनुहोस्, वचनको खण्डलाई अध्ययन गर्न चाहन्छु। पहिलो कोरन्थीको पुस्तक 14:20 यहाँको माझमा अध्ययन गर्न चाहन्छु। वचनले यो कुरा बोलिराखेको छ, हेर्नुहोस् है, भाइ हो सोच विचारमा बालक नहौ। भाइ हो सोच विचारमा बालक नहौ। आज वचनले हामीलाई भनिराखेको छ, मेरो प्रिय मण्डली विश्वासी मित्रहरू, तपाईँ जहाँबाट अहिले हामीसँग जोडिनु भएको छ अथवा जुन ठाउँबाट तपाईँ जोडिनु भएको छ, तपाईँ चाहिने सोच विचारमा होइन, भाइ हो सोच विचारमा बालक जस्तो नहौ। आज तपाईँ बालक जस्तो हुन आवश्यकता छैन, किन भन्दा हामीले प्रेमिलो परमेश्वरलाई पाएका छौँ, परिपक्व परमेश्वरलाई पाएका छौँ भने परिपक्व परमेश्वरले हामीलाई दिनुभएको वचन अनि परिपक्व परमेश्वरले हामीलाई दिनुभएको ज्ञान र अर्थी उपदेश मार्फत, आज उहाँको वचन मार्फत हामी परिपक्व हुन आवश्यकता छ। किन भन्दा हामी जब बालक जस्तो भन्दछौँ, हामी लरबरिराखेका हुन्छौँ, हामी लरबरिराखेका छौँ, हामी परिपक्वता के हो, असल के हो, खराब के हो, त्यसलाई हामीले चिन्दैनौँ। त्यसैले आज वचनले बोलिराखेको छ यहाँ, भाइ हो विचारमा परिपक्व नहो, होइन विचारमा बालक नहो, सरी विचारमा बालक नहो, खराबीको निम्ति बालक बन तर सोच विचारमा परिपक्व बन। वचनले अहिले पनि यो बोलिराखेको छ, नहो होइन, नहो खराबीको निम्ति बालक बन, खराबीको निम्ति। यदि हामी परमेश्वरलाई पाएर परमेश्वरको वचनमा जिएर परमेश्वरको वचन अनुसार हामीले आशिष पाएर परमेश्वरको सेवा सङ्गति गर्दा गर्दै पनि हामीले अझै पनि परिपक्व बालक जस्तो हामीले सेवा गरिराखेका छौँ, बालक जस्तो हामीले परमेश्वरलाई पछ्याइराखेका छौँ, बालकको व्यवहार हामीले परमेश्वरमा गरिराखेका छौँ भने हामी परिपक्व छैनौँ। हामीले परिपक्व हुनलाई आज हामीले परमेश्वरको वचनले हामीलाई सिकाएको परिपक्व हुने तरिका हामीले जान्नुपर्दछ।
परिपक्व हुनलाई हामी परमेश्वरको राज्यमा अगाडि बढ्नलाई अनि परमेश्वरको परिपक्व वचनलाई हामीले वास्ता गरेर हाम्रो मानसपटलमा हामी राख्न पर्दछ। यो वचनले हामीलाई यो सिकाइराखेको छ, होइन खरा तर होइन न हो खराबीको निम्ति बालक बन। यदि हामी परमेश्वरको राज्यमा अगाडि बढ्नु छैन, संसारको पछि लागेका छौँ, संसारको कुराहरूमा हामी रोल मल्ली राखेका छौँ, हामीलाई संसारिक कुराहरूको मह लागिराखेको छ भने हामी बालक जस्तै हौँ। यदि जसले प्रभु येशूलाई प्राप्त गरेको छ, जसले प्रभु येशूको प्रेमलाई बुझेको छ, जसले प्रभु येशूको प्रेममा रहन्छु भन्दछ, जसले उहाँको वचनमा रहन्छु भन्दछ, ती व्यक्तिहरू बालक जस्ता हुँदैनन्। ती व्यक्तिहरू परिपक्व हुन्छ, ती व्यक्तिहरू परिपक्व व्यक्तिहरू हुन्। ती व्यक्तिहरूले तपाईँको जीवनमा प्रशस्त आशिष ल्याउनलाई सहायता गर्छन्। अनि आज तपाईँ पनि परिपक्व हुन आवश्यकता छ। यदि तपाईँ संसारको पछि लाग्नुभएको छ भने तपाईँ अझै पनि बालक नै हुनुहुन्छ। त्यसैले वचनले बोलिराखेको छ, 21 अध्यायले भन्दछ, व्यवस्थामा लेखिएको छ, यो परमेश्वरकै व्यवस्थामा लेखिएको छ, यो कुनै चाहिँ संसारको व्यवस्थामा लेखिएको होइन, यो चाहिँ मैले हजुरहरूलाई लेखेको वचनमा बोलेको कुराहरू चाहिँ होइनन्। हजुरहरूले यो कुरालाई के कुरा ख्याल गर्नुहोस् भन्दा, तपाईँले अहिले म बोलेको प्रार्थना सुन्नुभएको छ, म बोलेको वचन सुन्नुभएको छ, अनि तपाईँले परमेश्वरको वचनलाई मैले तपाईँहरूलाई बाँड्दै गर्दा तपाईँहरू आशिष भएको कुरालाई तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँले आशिष भएको कुरालाई गवाही बाँड्नुहोस्, तपाईँले आशिष पाएको कुरालाई तपाईँले लेखेर राख्नुहोस्, त्यसले तपाईँलाई परिपक्व बनाउँछ। तर यो व्यवस्थामा यो छैन कि परिपक्व हुनु हुँदैन भन्ने व्यवस्था चाहिँ छैन, व्यवस्था चाहिँ छैन, होइन कुनै पनि चिजको अव्यवस्था चाहिँ छैन, तर परमेश्वरको वचनको व्यवस्थामा यस्ता कुराहरू के छन् लेखिएको छ। अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परम प्रभु भन्नुहुन्छ। ल हेर्नुहोस् है, अब जब हामी विचारमा बालक जस्तो भयौँ भने अनि परिपक्व बन्न सकेनौँ भने व्यवस्थामा के लेखिएको रहेछ भन्ने कुरालाई आज हामीले बुझेका छौँ। हालेलुया, तपाईँहरू सबजनाले आज यो वचनलाई वास्ता गर्नुहोस्। के लेखिएको रहेछ व्यवस्थामा? अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु। विदेशीका ओठहरूबाट, अनौठो भाषा बोल्ने मानिसहरूबाट, अनौठो भाषा बोल्ने होइन, स्वर्गीय भाषा फरक छ अनि सांसारिक भाषा फरक छ, हिब्रू भाषा फरक छ, इङ्ग्लिस भाषा फरक छ, उर्दू भाषा फरक छ, हिन्दी भाषा फरक छ, तर अनौठो भाषा बोल्ने मानिसहरूका ओठबाट म यी कुराहरू बोल्नेछु। आज एउटै वचन, आज हिब्रूले पनि आमेन भनेको छ, इङ्ग्लिस बोल्नेले पनि आमेन भनेको छ, हिन्दी बोल्नेले पनि आमेन भनेको छ, नेपाली बोल्नेले पनि आमेन भनेको छ। किन भन्दा परमेश्वर सबैलाई एक समान गर्न चाहनुहुन्छ। हालेलुया, आमेन, होइन सलोम, जय मसी, कति आनन्दका शब्दहरू छ। यो विदेशी होस्, चाहे प्रवासी होस्, चाहे अन्य भाषा बोल्ने होस्, चाहे अनौठो भाषा बोल्ने होस्, जस्तो सुकै भाषा बोले पनि परमेश्वरले सबैलाई एउटै भाषामा समान रूपमा राख्न खोज्नुभएको छ। तर हामी बालकै छौँ भने हामीले परमेश्वरको वचनलाई वास्ता गरेका छैनौँ। हामी बालकै छौँ, सोच विचारमा परिपक्व छैनौँ, सोच विचारमा बालक नै छौँ भने हामीलाई जुन भाषा बोले पनि हामीलाई फरक परेन। किन भन्दा हामी बालक छौँ, हामी बुझ्दैनौँ, हामी जान्दैनौँ, त्यस कारणले परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँदछ, होइन 22 भन्दछ, यस कारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन तर अविश्वासीहरूका निम्ति चिन्ह हो, तर अगमबानीहरू चाहिँ अविश्वासीहरूका निम्ति होइन तर विश्वासीहरूका निम्ति हो। हालेलुया, हिजोको वचनसँग अलिकति मिलेको छ है, हिजोको वचनसँग अलिकति यो थोरै कुराहरू चाहिँ नि मिलेको छ, होइन मिल्छ, कहीँ कहिले काहीँ मिल्छ यो, तर यसमा हामीलाई आपत्ति छैन। परमेश्वरको वचन हो, मिल्छ, प्रभु यीशुको वचन हो, मिल्छ, उहाँ जीवित हुनुहुन्छ, मिल्छ, तर हामी अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीहरूका ओठबाट पनि परम प्रभुले चाहिँ नि के गर्नुहुन्छ, तिनीहरूले सुन्ने छैनन्, म उनीहरूसँग बोल्नेछु।
प्रभु यीशु आज कतिजनासँग बोलिराख्नु भएको छ, प्रभु यीशु आज धेरै मानिसहरूसँग बोल्नु भएको छ, तर उहाँ बोल्दै गर्दा, उहाँ हामीसँग चल्दै गर्दा, उहाँले हामीलाई चलाउँदै गर्दा पनि परमेश्वरको भाषा नबुझ्ने, परमेश्वरको उपस्थितिलाई नपाउने मानिसहरूले बालक जस्तो भएका छन्। त्यसैले आज हामी सोच विचारमा परिपक्व बनाउँ। जब हामी सोच विचारमा परिपक्व बन्छौँ अनि हामीलाई परमेश्वरले असल गरिकन रखवाला पठाउनुहुन्छ अनि उहाँले हामीलाई आशिष अनुग्रह र शान्तिमा राख्नुहुनेछ। यो वचनले तपाईँहरू सबैलाई आशिष अनि अनुग्रह दिएको छ भनेर विश्वास गर्दछु। आउनुहोस् हामीले छोटो प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया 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 हालेलुया, धन्यवाद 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 धन्यवाद, महिमाको परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद। येशु पिता पुत्र पवित्र आत्मा तिरी एक परमेश्वर, होल स्प्रिट होल स्प्रिट होल स्प्रिट होल स्प्रिट होल स्प्रिट होल स्प्रिट, सेवालाबा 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 सेवालाबा, हो मेरो परमेश्वर। प्रभु म यो समय प्रार्थना गर्दछु, आज प्रार्थना सुन्नुभएको मानिसलाई, आज वचन सुन्दै गर्नुभएको दाइ दिदी बहिनीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। परमेश्वर यहाँको जीवनमा तपाईँले निगाह दिनुहोस्। परमेश्वर उहाँहरूको परिवार यहाँको आत्मा प्राण शरीरमा तपाईँले सहायता गर्नुहोस्। म विश्वास गर्दछु परमेश्वर अब हामी सोच विचारमा बालक जस्तो होइन तर सोच विचारमा परिपक्व भइकन तपाईँको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु अनि आज असल वचन दिनुभयो तपाईँ, परमेश्वरको महिमा तपाईँको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छालाई हाम्रो जीवनबाट पुरा गर्नुहोस् प्रभु यीशु मसीह। हो मेरो परमेश्वर, प्रभु आज तपाईँको व्यवस्थामा लेखिएको छ अनौठो भाषाहरू बोल्नेहरूका ओठबाट र विदेशीहरूका ओठबाट तपाईँ परमेश्वर बोल्नुहुनेछ र उनीहरूले ती कुराहरू सुन्ने छैन। हो मेरो परमेश्वर, परम प्रभु तपाईँ नै भन्नुभएको छ आज विदेशीहरूका ओठबाट होस्, चाहे प्रवासीहरूका ओठहरूबाट होस्, चाहे जुनसुकै भाषा बोल्ने जुनसुकै देशको नागरिक र मानिसहरूसँग होस्, परमेश्वर तपाईँ परमेश्वर एउटै भाषा भएर एउटै अर्थमा एउटै ज्ञानमा तपाईँ परमेश्वरले हामीलाई चलाउनु भएको छ। यहोवा तपाईँलाई धन्यवाद चढाउँदछु, मेरो महिमाको परमेश्वर तपाईँलाई। हो प्रभु यीशु मसीह, यो वचन हाम्रो जीवनमा लागू गर्न अब हामी विचारमा परिपक्व, सोच विचार आशिष अनि तपाईँको अनुग्रह तपाईँको प्रेम तपाईँको सामर्थ्यद्वारा हामीलाई निगाह दिने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद छ आजको यो सुन्दर समय तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अनि अनुग्रह माग्दछु नासरत यीशुको नाउँमा, आमेन।